अब अहिले ब्याङ्कमा लगानी योग्य रकम 3-4 खर्ब जम्मा भइसक्यो। उद्योग धन्दा खोल्ने सम्भावना पनि छैन। कुनै बेला न्यू रोडमा कसैलाई एउटा सटर चाहियो अथवा एउटा ब्याङ्कलाई ब्रान्चको लागि स्पेस चाहियो भने लाखौँ खर्च गरेर त्यहाँ व्यापार गरेर जति कमाइ हुन्छ त्यति पैसा लिएर जाऊ, यहाँ खाली गर भन्ने बेला थियो। अब अहिले न्यू रोडमा पनि टुलेट लेखेको देखिन्छ एक दुई ठाउँमा। यस्तो कन्डिसनमा अब ब्याङ्कको जुन लगानी योग्य रकम छ त्यसलाई चाहिँ त के अरे पोलिसी अलिकतिमा के भन्छ उपयुक्त परिमार्जन गराएर ब्याङ्कको पनि आम्दानी हुने प्लस मार्केटलाई पनि फाइदा हुने, त्यस्तो केही सोच्नु भएको छ सर? त्यस्तो सोच चाहिँ मसँग छैन, तर तपाईँले जुन 300-400 अर्ब भन्नुभयो, त्यो 300-400 अर्ब चाहिँ खास चाहिँ 500-600 अर्ब हुन्छ। जसरी एउटालाई पैसा दिएर ऋण दिन्छौँ, यदि त्यो पैसा चाहिँ विदेशी सामान किन्ने रहेन रहेछ, यी नेपालभित्रैको लागि रहेछ भनौँ भने, त्यो पैसा एउटाकोमा ऋण पाउँछ, जसले ऋण पाएर तपाईँले किन्नुहुन्छ, अर्कोले त्यो पैसा भेट्छ र उसले डिपोजिट भएर त्यही पैसा घुमेको हुनाले त्यो पैसा चाहिँ 300 को ठाउँमा 500 जस्तोको काम गर्छ। तर त्यो पैसाले विदेशी सामान लिनु पर्यो भने चाहिँ त्यो नेपाली क्यास चाहिँ राष्ट्रिय ब्याङ्कमा जान्छ, राष्ट्रिय ब्याङ्कबाट चाहिँ डलर निक्ने हुनाले त्यस्तो बेला चाहिँ त्यस्तो पैसा खिचिन्छ। तर यहीँ घुमाउनु पर्यो, राज्यले यति कुरा बुझेन कि के पोलिसी ल्याउँदा यो पैसा चाहिँ यहीँ घुम्छ, त्यो घुमेकोबाट होइन, राज्यले पनि राजस्व उठाउँदै जाने, अनि त्यो पैसा चाहिँ लगभग अहिले 7-8 ठाउँ, 10 ठाउँ, 15 ठाउँ कसरी घुमाउन सकिन्छ, यस्तो नीति चाहिँ बनाउनु चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। अहिले चालु जुन पुँजी कर्जा छ त्यसलाई चाहिँ छोडिदिनु पर्छ जस्तो लाग्छ। दोस्रो, एक अर्थविदले दिएको राष्ट्र ब्याङ्क वा सरकारलाई दिएको सल्लाह चाहिँ मान्नुहुन्छ जस्तो मलाई लाग्दैन, कि नेपालको अर्थतन्त्र चलायमान गर्न जग्गा जमिनको भाउ चाहिँ 50% घट्नुपर्छ लेखेर दिनुभएको रहेछ सुझाव, त्यो चाहिँ महागलत नै हो। नेपालीहरूको सम्पत्ति नै यही जग्गा जमिन मात्र हो, अरू छैन। त्यो जग्गा जमिनको भाउ घट्नु भनेको समग्र नेपालीहरूको सम्पत्ति नै घट्नु हो। त्यसकारण अब अरू देशको तुलनासँग हाम्रो जग्गा महँगो भएको होला, घरबाट हाम्रो बा सस्तो छ कि होइन, विभिन्न कुराहरू चाहिँ रहन्छन्। यस्तो गर्न खोज्नुको उसले कुनै पनि अनसिन शक्ति वा पावर जोसँग नगद भएका मानिसहरू वा समूहहरू होलान्, उनीहरूलाई राम्रो राम्रो ठाउँको धितो सम्पत्ति कब्जा गर्नको लागि यस्तो सल्लाह दिएको हो कि होइन, अर्थतन्त्र चलायमान हुनलाई एउटा जग्गा जमिन र घर जग्गाको भाउ घट्नुपर्छ लेखेर दिएका रहेछन् कि सुझाव। तर त्यो सुझाव मान्नु चाहिँ हुँदैन, त्यो सुझाव बेटर होइन। समग्र नेपालीको सम्पत्ति नै त्यो एउटा घर जग्गा, अर्को अलिअलि छ भने सेयर, अरू सम्पत्ति नै छैन, उद्योग धन्दा नै छैन ठुल्ठुलो, होइन फ्याक्ट्रीहरू छैनन्, जहाजहरू छैनन्, इन्टरनेसनलसँग जोडेका कुनै पनि कुरा चाहिँ नेपालीहरूसँग नै छैनन्। नेपालको कानुनले नै विदेशमा धन सम्पत्ति यहाँ बसी बसी व्यापार बिजनेस गर्न पाइन्छ भन्ने कल्पना गरेको हाम्रो संविधानै छैन। त्यस्तो नभएको बेला नेपालीहरूको यही सम्पत्तिहरू मात्रै हुन्, एक घर जग्गा यिनै हुन् नेपालीहरूको सम्पत्ति भनेको, होइन यसलाई घटेपछि चलनमान हुन्छ भन्नु चाहिँ बेटर होइन। अब ब्याङ्कमा पैसा थुप्रै जानु पनि भयङ्कर राम्रो चिज चाहिँ होइन, ब्याङ्कको कष्ट फन्ड बढ्दै जानु हो, ब्याङ्कलाई ब्याज तिर्नुपर्ने नै हुन्छ, निर्ब्याजमा पैसा रहँदैन, र उसको इन्कम जेनेरेट गर्ने ब्याङ्कहरूले भनेको पैसा ऋण लगानी गरेरै हो। त्यसकारण त्यसको लागि अलिकति खुकुलो नीति चाहिँ लिन आवश्यक छ, खुकुलो नीति बन्दैन भने जस्तो गन्ध चाहिँ आएको चाहिँ छ। त्यस्तो खुकुलो नीति हुने साथ त्यो पैसा चाहिँ यताउति गर होइन अनौपचारिक क्षेत्रमा पुग्ने र त्यो पैसै आउटै हुन्छ यो सिस्टमबाटै भन्ने चाहिँ राष्ट्रिय ब्याङ्कको काहीँ काहीँ कुरा हुन्। अब त्यस्तो पैसा सिस्टमबाट फुल्ली आउट ऋण हुने साथै हुँदैन कि जस्तो मलाई लाग्छ। एकजना आज पनि एकजना व्यापारीसँग भेट भएको थियो, उहाँले भन्नुहुँदै थियो अबको 10 वर्ष पुग्ने जिरा, 10 वर्ष पुग्ने मरिच, 10 वर्ष पुग्ने सुपारी नेपालमा आइसकेको छ भन्नुहुँदै थियो। भनेको मतलब त्यो पैसाले एलसी खोलेर वा के गरेर मरिचको लागि भनेर डलर पठाइयो, तर त्यति मात्राको मरिचहरू चाहिँ आएको छैन, थोरै आयो, अरू पैसा चाहिँ घुमेर
पैसा चाहिँ बाहिरैतिर गयो भन्न खोज्नु भएको हो जस्तो लाग्छ. उहाँ व्यापारीले खुलेर बोल्नु भएन होइन. 10 वर्ष पुग्ने मरिच, 10 वर्ष पुग्ने जिरा आएको छ भने कयौँ जिराको लागि पैसा एलसी खोलेर वा मरिच वा के खोलेर वा तोरी भनेर पैसा बाहिर गए. तर त्यो पैसा चाहिँ गयो, सामान चाहिँ आएन. त्यो पैसा चाहिँ यसरी व्यापारीले हुन्ने मार्फत लगेर यो पैसाले चाहिँ विदेशमा चाहिँ उनीहरूले लगानी गरिरहेका छन् भन्ने कुरा चाहिँ आएको चाहिँ छ. वा राज्यले वा राष्ट्रिय ब्याङ्कले पनि यही सोचेको हो कि जस्तो चाहिँ मलाई लाग्छ उहाँहरूको हिजो अस्तिको लेखाइबाट. साँच्चै सजिलो गर्दाखेरि हामी नेपाली साँच्चै परिस्थितिमा अन्य देशभन्दा हामी कमजोर भएको कारण चाहिँ हामी अलिकति खुकुलो र खान पाउने भएकोले नै हो. कोरियनहरू जापानिजहरूले वार विश्वयुद्ध वारमा एकै दिन एकै च्यानमा 1,00,000 मान्छे मरेका छन् जापानिजहरूले. त्यसकारण उसले बाध्यता पऱ्यो होला, उसले सर्भाइभ हुनको लागि बाँच्नको लागि होइन गाडीहरू के सिर्जना गर्नु पऱ्यो होला नि त. उसले आफ्नो सिर्जना उसको दिमाग लगायो होला. कोरियनहरू पनि भोकमारीमा गएका देशहरू थिए, तपाईँहरू हामीले पढेका छौँ होइन. उनीहरूले किरा फटेङ्ग्रा खाएर बाँच्नु परेको दिन थियो. त्यस्तो बेला नेपालले गाउँ पठायो अरे भन्ने सुना चाहिँ मैले पनि समाचारहरूमै यी पढेको हुँ होइन. उनीहरूले अहिले पनि अन्न खाल्दैनन् नि हामी, तर त्यस्तो खालको तडपेको चाहिँ छैनौँ. नालापानीको युद्ध हो एउटा, हाम्रो महिला केटाकेटी सबै गएर वार गरेको, तर त्यसको नालापानीको युद्धमा हामीले जित्यौँ अरे रमाएर लेखेका छौँ. हाम्रो पीडा यस्तो भयो, हाम्रा महिलाहरू यस्ता थिए, बालबच्चा लिएरै गएका थिए युद्धमा, 600 गएका थिए पानीको छर्छको, यस्तो तरिकाले चाहिँ लेखेको छैन कि त्यहाँ भावनामा बग्लेर हाम्रो रगतहरू चाहिँ उम्लिने खालको तरिकाले चाहिँ त्यो नाला पानी थिएन. नाला पानीमा हामीले हरायौँ जित्यौँ भनेर एकदमै खुसियाली टाइपको कविता थियो. त्यसमा हामीले दुःख पाएका थियौँ, यति पाएका थियौँ, हामीले यो हौँ भनेर हामीमा राष्ट्रियताहरूको विषयमा चाहिँ अलिक कम गम्भीर छौँ हामी देशकै विषयको चिन्ता गर्ने भए. एउटा भारतीयले कहिले पनि भारतलाई गाली गर्दैन, भारतमा जन्मे भनेर दुःख मान्दैन, मेरो भारत महानै भन्छ. किनभने उसलाई अङ्ग्रेजले 200 वर्ष लात दिएर बुटकोमा पछारिएको थियो, उसलाई राष्ट्रियता भन्ने थाहा छ. तर हामीले राष्ट्रियताको विषयमा देशको विषयमा बोल्यो थ्यात कस्तो देशमा जन्मियौँ नेपाल थ्यात भन्ने खालको मनोस्थिति मनोभाव युवाहरूमा छन्. हामीमा राष्ट्रियताको प्लान भएको छैन, नभएको कारण हामीले चेत नभएको हो. जस्तै भुटानी रिफ्युजीहरू आज रिफ्युजी थिए हिजोको दिनमा, त्यसपछि उनीहरू भुटान गए, भुटानमा अमेरिका गए, अमेरिका गएर पैसा कमाए, तैपनि उनीहरूको राष्ट्रियता देश चाहिँ छैन. अहिले उनीहरू पनि भयङ्कर पैसा कमाएर पनि खुसी चाहिँ भएका छैनन्. ती भुटानी रिफ्युजी भन्छन् हामी नेपाली हौँ, कुनै दिनको हामीलाई नागरिकता दे, हामी एक एकवटा घर चाहिँ नेपालमा पनि बनाउँथ्यौँ, हाम्रो एउटा देश नेपाल छ भन्ने चाहिँ राख्थ्यौँ भनेर उनीहरू रिफ्युजीहरू भन्छन् भने राष्ट्रियताको महत्त्व चाहिँ छ. त्यो महत्त्व हामीमा भइसकेको चाहिँ छैन है. अब यो कुरा स्टक मार्केटमा किन जोड्न चाहेको भने, यो मार्केटलाई हाँक्ने भनेको त खासै भन्यो त अर्थमन्त्रीले स्टक मार्केट भनेको होइन. अनि अर्थ मन्त्रालय अन्तर्गत भएका स्वायत्त निकायहरू सेवन राष्ट्रिय ब्याङ्क होइन, यिनै हुन् बिमा समिति, नेप्से होइन, यिनै कुराहरू हुन्. यहाँ बनेका पोलिसी मेकरले राम्रा पोलिसीहरू मार्केटलाई दिगो दरिलो अनि भरपर्दो होइन दिने पोलिसी अनि स्थिर पोलिसीहरू चाहिँ बजारमा ल्याउने हो, बजारमा छर्ने हो भने यो बजारलाई बजारमा चाहिँ लाखौँ नेपालीहरू प्रवेश गरेर यसलाई एउटा सम्पत्तिको आधार मान्थे र कयौँ नेपालीले आफ्नो भविष्य यहाँ देख्थे जस्तो मलाई लाग्छ. नेपालीहरू यति छिटो दुःखहरू बिर्सिन सक्छन् र सानो कुरामा खुसी हुन सक्ने संसारको जातमा एउटा नेपालीलाई पनि मान्नुपर्छ. संसारमा छिट्टो खुसी हुन सक्ने जात नेपाली हो. त्यसकारण यो अहिलेको जुन पीडा छ यसलाई खुसियाली दिलाउन राष्ट्रिय ब्याङ्कले चाहँदा सक्नुहुन्छ र उहाँ हिरो जिरो हुनुहुन्थ्यो भने हिरो बन्ने ठाउँहरू चाहिँ छन् नीतिले. यसले कुनै देशलाई नोक्सान र कुनै पार्टीलाई नोक्सान कुनै नागरिकलाई नोक्सान नगरेर देशलाई पनि राजस्व बढ्ने स्टक मार्केट पनि बढ्ने हुनाले नागरिकको पनि अनुहारमा खुसियाली चाहिँ ल्याइदिन चाहिँ सक्छ. तथापि हाम्रो देश हो, यो देशमा साना साना कुरामा हामी डा गर्ने, साना साना कुरामा अर्कालाई घोच्याउने, अर्कालाई पछार्ने, यस्ता कुरामा साना कुरामा रमाउने, एउटा कोही पूर्वेली भन्दा र पश्चिमेली भए बिचमै द्वन्द्व हुने, झापाली भनेपछि फटा हुने, यस्ता कुराका साना साना कुरामा हामी चाहिँ अल्मलिएको र हामीले बिग कल्पनाहरू बिग इमेजिनहरू गरेकै छैन. हामी मानिसहरूको धारणै करोडपति कसरी बन्ने नै छ धेरैको, तर अमेरिकनहरू करोडपति कसरी बन्ने भन्ने कुरै गर्दैन, उनीहरू खरबपति कसरी बन्ने हुन्छ हामी
हाम्रो ठुलो ड्रिम ठुलो कल्पनै हामीले लिएका छैनौँ, अलिक बिग छाती लेखेर अलिक ठुलो कल्पना लिएर जाने भए हामीले पाँच सात वर्ष वा एकदेखि दुई दशकमा हामीले कायापलट गर्ने ठाउँहरू चाहिँ छन्। त्यसको लागि सम्पूर्ण नेपालीहरूको मनोभावहरू चाहिँ मनोभाव चाहिँ एक हुनुपर्छ, देशलाई आत्मनिर्भर बनाउन सक्नुपर्छ, स्वदेशी उत्पादन राम्रो हो भन्ने चिज चाहिँ आफूले आफूलाई नै पनि परिवर्तन गर्नुपर्छ, होइन आइफोन बोक्ने चाहिँ ठुलो अनि यो विचारको मोबाइल बोक्ने चाहिँ सानो, यस्तो भावबाट हामी चाहिँ नजाने हो भए होइन नजाने सोच राख्न सक्यो भने चाहिँ हामी बेटर हुँदै जान सक्छौँ। आफूले केही प्रडक्टहरू उत्पादन गर्न सक्यो भने होइन स्वास्थ्यमा अनि खाद्यमा चाहिँ हामी आत्मनिर्भर हुँदै जान सक्यो भने चाहिँ हाम्रो पुँजीहरू चाहिँ बाहिर जाँदैन त्यो हामीले होइन यी कुराहरू चाहिँ याद गर्नुपर्छ। मैले अहिले पढाउने विषयमा एउटा इन्डियालाई हेरेर बनाएको छु कि हामीले त्यहाँसँग इन्टरप्रेनर्स पनि जोड्नुपर्छ, भारत कत्रो छ भनेर जनसङ्ख्याको आधारले हेर्ने भए होइन एउटा तमिलनाडु भन्ने राज्य मात्रै उसको एउटा स्टेट मात्रै थाइल्यान्डभन्दा बढी जनसङ्ख्या भएको ठाउँ हो होइन, उसका सबै युरोपहरू चाहिँ एउटा भारतमा अट्छन्, उसलाई अब के को आवश्यक पर्न सक्छ, अबको दशकमा भने खानाको आवश्यक पनि पर्न सक्छ कि पानीको, त्यसलाई स्वच्छ पिउने पानीको आवश्यक भयङ्कर पर्ने ठाउँ छ, पावर बिजुलीको आवश्यक छ, हामीले के कुरा चाहिँ सप्लाई गरेर हाम्रा डलरहरूलाई चाहिँ यी सञ्चित गरेर विदेशी रकमहरू चाहिँ मुनाफाको रूपमा कमाउन सक्छौँ, यस्तो हिसाबले चाहिँ उद्यमशीलता थप्दै जाने, स्टक मार्केट त एउटा विभागीय विषय हो नि, यो थप्दै जाने भए बजार पनि अनि दिगो हुन्छ, बजार मात्रै बढ्दै जाने सम्पूर्ण कम्पनीहरूको कमाइहरू चाहिँ लुज हुने होइन, कम्पनीको चाहिँ ग्रोथ नहुने बजार मात्रै बढ्ने यस्तो बजार चाहिँ दिगो नहुन सक्छ, त्यही कारण कम्पनीको मजबुत नीतिले गरिदिन सक्छ, यी कुराहरू चाहिँ छन्। अहिलेलाई यति राखौँ, हस् धन्यवाद। हजुर धन्यवाद सुभाष सर, म यसमा अलिकति थपौँ कि सर, अहिले हुन्छ रवि सर हुन्छ, अब हामी केही दस मिनटसम्म रहन्छौँ ल, त्यसपछि रुम पनि बन्द गर्ने तर्खरमा छौँ, हुन्छ रवि सर राख्नुहोस् न। ल अब यो सेयरको विषयमा अप एन्ड डाउन र हामीले 200-150 अहिले आएर 3200 देखेर फेरि 1800 आएका छौँ। हाम्रो जस्तो इकोनोमीमा सेयर माथि जाने नै हो, सेयर विकास भएन भने हाम्रो इकोनोमी ग्रो हुन सक्दैन, हाम्रो विकास हुन सक्दैन। मैले पहिले भने नभए त नर्थ कोरिया क्युबा इत्यादि जस्ता देशहरू हुनुपर्छ, त्यस्तो इकोनोमी हाम्रो होइन। चाइनाले त विकास गरेको छ सेयर भने सेयरबाट नै विकास हुन्छ हाम्रो देशमा, अनि सेयर चाहिँ अप एन्ड डाउन हुने त त्यो नेचुरल कुरा हो, सधैँ चाहिँ माथि नहेरौँला, अन्तत गएर माथि नै जाने हो, यो जारी गर्ने छान्नु पनि जानु पर्यो। अब अन्तर्राष्ट्रिय जगतमा बढिरहेछ यो ठिकै पनि छ, अनि घर जग्गा र सेयरको हिसाब गर्ने हो भने मैले पाएकोमा इन्भर्स रिलेसन, घर जग्गा माथि गयो भने सेयर तल आउने, त्यति बेला सेयर माथि गयो भने घर जग्गा तल आउने, त्यो इन्भर्स रिलेसन चलिरहेछ। यसमा अपवाद नभएका पनि होइन, अपवाद पनि हुन्छन्, अब बार भएकाहरूलाई। अनि अब अलिकति सेयरलाई चाहिँ खतरा कहाँनिर छ भने म भन्छु भने राजनीतिक अवस्थाले राजनीतिक केही परिवर्तन हुने अवस्था छ, त्यति बेला पनि सेयरलाई पनि हिट गर्ला भन्ने म अलिकति गर्छु, तर हिट गरे तापनि त्यो केही समयलाई हिट गर्छ, फेरि अप एन्ड डाउन त भइ नै रहन्छ, त्यति साह्रो टर्साउनु पर्ने डराउनु पर्ने अवस्था छैन, तलमाथि मात्रै हो। जस्तो मेरो चाहिँ ऊ म चाहिँ अब टेक्निकल मान्छे होइन, म ऊ मात्रै हो फन्डामेन्टलिस्ट भन्नु पऱ्यो, पहिलेदेखि नै मेरो पालि जब मैले सेयर सुरु गरेँ त्यति बेला टेक्निकल भन्ने मैले यहाँ चाहिँ शब्द पनि सुनेको थिएन, कसैले गरे पनि छैन, आजकालै हो सबै टेक्निकलहरू फन्डामेन्टल पनि, अब अरू के लिस्टहरू छन् आउँछन्, सबैले विकास गर्छ, सबैले आफ्नो भन्नु पऱ्यो, यतिकै म भन्न चाहन्छु। सेयर चाहिँ राख्नुहोस्, राम्रो हुन्छ भविष्य, मैले कति बेचेँ कति किने त्यसको त हिसाबै छैन। थ्याङ्क यू, धन्यवाद।
धन्यवाद रवि सर। अब हामी एकदमै अन्तिममा छौँ। सुभाष सरलाई एउटा प्रश्न सोधिन्न भनेर मलाई सरिता तिमिल सिन्हाज्यूले पठाउनु भएको छ। जस्तो सुभाष सर अहिले उहाँले लेख्नु भएको छ, सुभाष सर अहिले तिलहरीलाई ब्याङ्कमा राखेर त्यहाँबाट पैसा निकालेर सेयर किन्ने र दसैँभन्दा अगाडि तँ किनेको सेयर बेचिसकेपछि आएको पैसाले तिलहरी पनि निकाल्ने, तिलहरी राख्दाखेरि ब्याङ्कमा लागेको ब्याज पनि तिरेर दसैँ खर्च पनि आउला सुभाष सर, के गर्दा उचित होला भनेर सोध्नुभएको छ सुभाष सर। अब तिलहरी चाहिँ कति आनाको हो भन्ने हो, तिलहरी नै जम्मा एक आनाको रहेछ भनेर भने त पैसै थोर आयो, अब त्यसलाई ब्याङ्कमा राखेर ब्याज निकालेर त भएन। तिलहरी कति आनाको भने तिलहरी नै एक एक केजीको बनाउनु भएको रहेछ भने त त्यो दसैँ खर्चदेखि सबै मिल्यो होइन। अब तिलहरी कति आनाको भन्ने कुरा महत्त्वपूर्ण हो। अब एक आनाको तिलहरी नै छ, एक आनाको तिलहरी ब्याङ्कमा राख्यो भने अहिले आनाको कति पर्यो भने 16 आनाको भनेपछि लगभग 8,000 आयो। अब 8,000 सेयर किनेर दसैँ खर्च सबै नाफा मिलेन नि त। अब तिलहरी चाहिँ कत्रो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। अब यसमा कन्डिसन एप्लाई छ, तिलहरी उहाँको कत्रो रहेछ, अब जम्मा 2 आना 15,000 रुपियाँ गरगहना राखेर चाहिँ अलिक सेयर किने, अनि त्यो गरगहना चाहिँ दसैँ अगाडि त निकाल्नु पर्यो, निकालिसकेपछि अनि त्यो ब्याङ्कको ब्याज समेत तिरिसकेपछि केही दसैँ खर्च नै आउँछ कि अलिक त्यो हिसाबले लगानी गर्ने बेला भएको हो र भनेर सङ्केत गर्नुभएको होला। त यति तिलहरी कति आनाको भन्दा नि उहाँको सङ्केत त्यो हो कि सुभाष सर? ए अब यस्तो हुने हो, त्यही त उहाँको सङ्केत त हुनसक्छ। अब त्यो हिसाबले भरे कोही, त्यस कारण स्टक मार्केटमा सम्पूर्ण कुरा कन्डिसन एप्लाई छ होइन, कन्डिसन एप्लाई छ भन्न खोजेको यो। अब गरगना राखेर यसो भन्नु पर्यो, तिलहरीको ठाउँमा गरगना राखेर, अब गरगना पनि त गरगना उहाँको कत्रो गरगना हो, सबै गरगना गर्दा 50 तोलाको रहेछ भन्दा ब्याङ्कमा राख्दा 25 लाख आयो, 25 लाख रुपियाँ मार्केटमा हालेर दसैँ खर्च निकाल्छु भन्दा भयो। अब उहाँको गरगना गर्दा जम्मा 1 लाख रुपियाँ आयो, 1 लाख रुपियाँले उहाँको दसैँ खर्च चाहिँ 3 लाख हुँदो रहेछ भने त त्यो रिटर्न नआउन सक्छ, अब कत्रो दसैँ खर्च मनाउने। यी कुराहरू चाहिँ फरक फरक नै हुन्। यति हो, मैले योभन्दा अगाडि पनि आएर बोलेको छु कि सुन छ भने सुनलाई बेचेर सेयरमा बदल्ने बेला भयो भनेको पनि हुँ होइन, छु पनि। र यति मात्रै भनेन कि मैले मेरा आफ्ना चेली बर्टी गाउँका छिमेकीहरू सबैलाई सुन बेच्न लगाएर सेयर किनाइदिएको छु होइन। किनाएको सुनमा मेरो त उहाँलाई त म ग्यारेन्टी दिन सकिनँ, मेरा छिमेकी र मेरा दिदी बहिनीको चाहिँ यदि त्यो पैसाले त्यति मात्रै सुन आउने भयो वा त्यतिमै घट्ने भयो भने चाहिँ त्यो पनि म तिर्दैने छु होइन। मैले कम्तीमा उहाँको 3.5 वर्षदेखि 4 वर्षको म्याथ मागेको छु मैले, खास 4 वर्षमा उहाँको गहना चाहिँ डबल हुनु पर्यो सुन, त्यसको बेलाको भाउलाई पनि सुनको भाउ यदि बढो भने पनि जितेर जानु पर्यो भन्न खोजेको। अब डबल भएन भने चाहिँ म फेरि तिर्दिनँ मेरो दिदीहरूको चाहिँ होइन, 5 तोलाको 6 तोला 5 तोलाको घटेर 4 तोला मात्रै आयो भने चाहिँ म 1 तोला फेरि मेरै गोजीको पैसा हालिदिन्छु भनेको छु होइन। अब 5 को मैले 10 हुन्छ भनेर चाहिँ लाएको, तर 8 भयो 9 भयो भने पनि म 1 तोला चाहिँ फेरि किनेर चाहिँ म दिदिनँ, मलाई माग्न चाहिँ पाइँदैन होइन। तर 5 तोला बेचेर 3 वर्षमा 8 तोलाई बनायो भने तपाईँको, 5 तोला बेचेर 25 तोला बनाउनु भने त तपाईँको 5 तोला बेचेको सुनले 4 तोला मात्रै आयो नि हो भन्नुभयो भने चाहिँ त्यो 1 तोला चाहिँ म तिर्दिन्छु भनेर चाहिँ मेरा दिदी बहिनीलाई चेलीहरूलाई चाहिँ हालिसक्नु भएको छ यो बजार अगाडि। र मैले पनि 13 तोलाको सिक्री औँठी ब्रास्लेट लाउँथेँ, त्यो अहिले मैले 1 आना पनि लाएको छैन कि म 26 तोलाको लाउन मन भएको हुनाले मैले पनि बेचेर स्टक मार्केटमा हालिसकेको छु। अब मेरो आफ्नो रणनीति भन्ने भए, अब उहाँलाई दसैँमा फेरि मान्छेलाई गरगना देखाउनै पर्ने हुनाले किन्नै पर्छ त्यति नै भन्नुभयो भने फरक कुरा हुन् होइन, फरक हुन्। म आफूले भए चाहिँ दसैँ खर्च चाहिँ म भए चाहिँ निकाल्न सक्छु जस्तो लाग्छ ब्याङ्क वित्तीय संस्थामा राखेर होइन। अब उहाँलाई कति कुरामा चित्त बुझ्ने, कस्तो बेला निक्लिने भन्ने कुरा त फरक फरक रणनीति हुन्। यदि बजार कथमको अझ तल गएको हो भने दसैँमा नलाउँदा के फरक पर्छ, नक्कली जस्तो गना बनाएर लाउँदै पनि त अन्त बजारै छ होइन, आएन डबलै ल्याउने ठाउँ छ भने बेटर त डबल लगाएको राम्रो हो नि त भन्ने मेरा कुरा हुन्। मैले सुनलाई 4 वर्षमा 1 तोलाको 8-10 तोलासम्म बनाएको ठाउँ हो मार्केट, म त अर्काको सुन मागेर सेयर किनेर उहाँलाई 1.5 सुन दिएको, 4 तोला सुन मागेर उहाँहरूलाई मैले 6 तोला सुन फिर्ता दिएको, 4 वर्षमा मैले 15-20 तोला बनाएँ होला सायद होइन, ठुल्याआमाको आमाको गरगनै मागेर उहाँको सुनको डिजाइन अर्को डिजाइनको लाउँदा बजारमा हेरेर होइन। त्यस बेला मैले उहाँहरूको सुन 40,000 रुपियाँ तोलामा बेचेको थिएँ, 60,000 रुपियाँको तोलामा किन्दाखेरि पनि मलाई बेनिफिट भएर उहाँहरूले पनि 1.5 सुन पाउनु भएको चाहिँ थियो होइन। यस्तो समय चक्रहरूमा रहँदा अब समग्रमा अलिअलि रिस्क पनि मार्केटमा लिनुपर्छ हेर्नुहोस्, सबै विन विन मात्रै खोज्ने रिस्क नलिने भन्ने कुरा होइन, केही पर्सेन्ट रिस्क पनि लिनु पर्यो, यति पर्सेन्ट रिस्क पनि म लिन्छु भनेर जाने भए बेटरै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। जुन आज मार्केटको जुन सङ्केत देखाएको छ यो सङ्केतले पनि भन्न सकिन्छ
कि त्यो बेटर हो भन्ने हिसाबले अब यसको लागि बेला भयो बेला भयो बेला भयो किन्दा हुन्छ तलमाथि त होला तर अब यति नै भुइँको पोइन्ट आउँछ र यति नै माथि जान्छ कुनै माइकलाल छैन भनेकै छ उहाँहरूलाई होइन अब त्यो चाहिँ आफ्नो अवस्था हेरेर आफ्नो आर्थिक अवस्था हेरेर चाहिँ गर्नुपर्छ अब तपाईँको हस्बेन्ड गाली गर्ने खालको रहेछ घटेर खाइस खाइस भनेर लोपार्ने खालको रहेछन् भने तपाईँले त्यो रिस्क लिनु हुँदैन होइन त्यस्तो रिस्क लिनु हुँदैन ठिक छ तिम्रो पनि इच्छा छ भने श्रीमानसँग सल्लाह गरेर लिन आवश्यक छ अब तपाईँलाई फेरि अब अहिले किन्यो अनि असोजमा चाहिँ तपाईँको छिमेकमा बिहे आयो फेरि मलाई त गनै लाउनु पर्ने भयो होइन देखाउनु पर्ने हुन्छ बिहेमा त नेपाली महिलाहरूले देखाउनु पर्ने हुनसक्छ फेरि तिज पनि आउला तिजमा त्यो छड्के तिलहरी लाएर नाच्नुपर्ने होला उहाँको गना राखौँला अब त्यो तिजसम्म पनि उस्किन नहोला अलिकति टाइम वेट गर्नु पर्ला मैले तिजमा चाहिँ गना लाएर नआउने नाच्नै पाइनँ भने त नेपाली महिला हाम्रा श्रीमती हाम्रा दिदी त्यसकारण फरक फरक रणनीतिहरू हुन्छन् त्यसकारण तपाईँले आफ्नो हिसाबले गर्नु पर्यो है यति भने मैले उहाँलाई धन्यवाद सुभाष सर हजुरले बोल्दा अहिले मैले अलिक छुट्याइदिनु भन्नु लागेको थिएँ हामीसँग विष्णु सर हुन्छ र हामी समयको चाहिँ एकदमै अन्तिम अन्तिममा छौँ हामी 11 बजेभित्र बन्द गर्ने भनेको थियौँ अब विष्णु सर आइसक्नु भएपछि 15 मिनटसम्म अगाडि जान सक्छौँ त्योभन्दा अगाडि चाहिँ हामी सुत्नुपर्छ भनेर जस्तो लागेको छ र विष्णु सर हजुरलाई स्वागत छ सँगसँगै माथि एउटा शीर्षक पनि छ र आजको बजारको बारेमा टेक्निकल्ली कस्तो देखिन्छ त्यसमा केही कुरा राखिदिनु हुन मैले विष्णु सरलाई अनुरोध गरेँ विष्णु प्रसाद बस्याल सरलाई धन्यवाद सबैजनालाई है लोभ लाग्दो भोलुम बटमबाट बढ्दै यसलाई कसरी पढ्ने भन्ने कुराहरू छ है डेफिनेटली